Okay, we are all set. So hey guys, welcome back to our channel Dev Community Nepal. So हामीले प्रिभियस भिडियोमा चाहिँ मिडलवेयरको बारेमा चाहिँ हेरेको थियौं है। एक्सप्रेसको चाहिँ अब हामी लास्टमा चाहिँ आइसकेको छौं। सो हजुरले हाम्रो यो वेब डेभलपमेन्ट कम्प्लिट कोर्स चाहिँ एक्सेस गर्नु भएन भने चाहिँ हाम्रो यो देव कम्युनिटी नेपालको पेजमा आएर हैन युट्युब च्यानलमा आएर चाहिँ हजुरले एक्सेस गर्न सक्नुहुनेछ। एन्ड हामीले अलमोस्ट आई थिंक दिस इज द भिडियो नम्बर 83 या आई थिंक 84। सो हामीले 84 भिडियो चाहिँ अपलोड गरिसकेको छौं यो वेब डेभलपमेन्ट कोर्समा। सो जसमा मैले HTML, CSS, जावास्क्रिप्ट त्यसपछि गएर Node.js, Express.js हैन EJS मेसिन यो सबैको बारेमा चाहिँ मैले कम्प्लिटली हजुरलाई चाहिँ इन्फर्मेसन दिएको छु है। वेल अहिलेसम्म एज यु क्यान सी 102 जनाले चाहिँ एक्सेस गर्नु भएको छ हैन। आई थिंक अझै यो नम्बर चाहिँ इन्क्रिज हुनुपर्छ बट आई डोन्ट नो व्हाट्स ह्यापनिङ। सो आजको भिडियोमा चाहिँ म हजुरसँग चाहिँ हामीसँग राउटर भन्ने चाहिँ हुन्छ हैन, राउटर इन एक्सप्रेस छ। म हजुरलाई चाहिँ राउटिङको बारेमा भन्नेछु सिम्पल। सो हाउ डज हैन राउटर फंक्सनको चाहिँ काम के हो भन्ने कुरा चाहिँ म हजुरलाई चाहिँ क्विकली भन्छु। सो यसको लागि मैले चाहिँ यहाँ राउटिङ भनेर चाहिँ स्टार्ट गरेको छु। सो राउटिङको कुरा हामीले अलरेडी गरिसकेको छौँ है। राउटिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जति पनि एन्ड पोइन्टहरू छ त्यो एन्ड पोइन्टहरूमा चाहिँ हाम्रो एप्लिकेसनले चाहिँ कस्तो पर्फर्म गर्छ हैन, कस्तो रेस्पोन्स दिन्छ क्लाइन्टको रिक्वेस्टको भन्ने कुराहरू चाहिँ हो। सो हामीले बेसिक राउटिङ हेरिसकेको छौँ है। सो आजको भिडियोमा चाहिँ म हजुरलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मिडलवेयरहरू चाहिँ युज गरेर चाहिँ हामी चाहिँ कसरी चाहिँ राउटिङलाई चाहिँ अझै इजी र कम्प्लेक्स हाम्रो जुन कम्प्लेक्स राउटिङहरू छ त्यसलाई चाहिँ कसरी इजिली चाहिँ हामी चाहिँ गर्न सक्छौँ भन्ने कुरा चाहिँ म हजुरहरूलाई देखाउने छु। सो राउट मेथडहरू छ हैन, राउट मेथडहरू चाहिँ थाहा छँदैछ। राउट पाथहरू पनि छ। हामी पाथलाई आज चाहिँ मेनली हामी पाथको चाहिँ हेर्नेछौँ है। सो त्यसको लागि चाहिँ म क्विकली के गर्छु त भन्दाखेरि चाहिँ म मेरो यहाँ आएको छु है। सो यहाँ म Express.js को फोल्डरमा छु म। सो यहाँ आएपछि म क्विकली यो हाम्रो भिडियो नम्बर 83 हो 83.js। एन्ड यहाँ आइसकेपछि चाहिँ हामीलाई अब केही कुरा चाहिँ चाहिन्छ। सो म यहाँबाट चाहिँ यसलाई कपी यो सबैलाई कपी गर्छु एन्ड यहाँ पेस्ट गर्छु बिकज यो अलरेडी मैले भनिसकेको छु है। सो यसको बारेमा हजुरलाई थाहा छैन भने चाहिँ हजुरले चाहिँ मेरो प्रिभियस भिडियो चाहिँ हेर्नुपर्ने हुनेछ। म लिङ्क तल दिनेछु, हजुर चाहिँ प्लिज त्यसलाई वाच गर्नु होला। सो यो पनि हटाइदिन्छु म अहिलेको लागि। ओके, कुकीज पार्सल राख्छु अहिलेको लागि। भ्यू इन्जिन हाम्रो यहाँ यो भ्यू इन्जिन हो है, भ्यू इन्जिन सेट हो। यो हाम्रो जुन cookies.app.use छ यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ यो हाम्रो मिडलवेयर हो, थर्ड पार्टी मिडलवेयर हो। यो हाम्रो थर्ड पार्टी मिडलवेयर हो। एन्ड अल सेट यो हाम्रो चाहिँ रुट फङ्सन, यो चाहिँ रुट फङ्सन हो है। हाम्रो रुट फङ्सन भनेको चाहिँ रुट डाइरेक्टरी हो भनौँ न। सो यो छ। सो अब हामीसँग चाहिँ कम्प्लेक्स कुराहरू चाहिँ हुनसक्छ, कम्प्लेक्स राउट हुनसक्छ होइन। सपोज हजुरहरूको पेजमा चाहिँ एउटा ब्लग छ, ब्लगमा चाहिँ क्याटेगोरिजमा न्युज हुनसक्छ होइन, त्यस्तै ब्लगमा अरू केही क्याटेगोरी हुनसक्छ, न्युज हुनसक्छ, अरू पनि धेरै डिफ्रेन्ट क्याटेगोरी चाहिँ हुनसक्छ। सो त्यो क्याटेगोरिजहरूको एन्ड पोइन्टहरूलाई चाहिँ कसरी चाहिँ हजुरले गर्नुहुन्छ भन्ने कुरा हो। म क्विकली के गर्छु त म भन्दाखेरि चाहिँ app.get गरेर के गर्छु त भन्दाखेरि चाहिँ /blog/news गर्छु। यो हाम्रो सपोज एउटा एन्ड पोइन्ट हो होइन। अब यो एन्ड पोइन्ट हुँदाखेरि चाहिँ अब म रिक्वेस्ट गर्न चाहन्छु, रेस्पोन्ड गर्न चाहन्छु एन्ड मैले फङ्सन बनाएर एउटा कल ब्याक फङ्सन राख्छु म। सो यो एउटा चाहिँ हाम्रो फङ्सन चाहिँ छ अहिलेको लागि है। सो त्यस्तै सिमिलर के हुनसक्छ भन्दाखेरि चाहिँ यही एन्ड पोइन्टमा चाहिँ हामी गेटको ठाउँमा हामी पोस्ट रिक्वेस्ट गर्न सक्छौँ होइन। एज यु क्यान सी पोस्ट रिक्वेस्ट गर्न सक्छौँ। त्यस्तै गएर चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ /news छ, /newsमा अब हामी के गर्न सक्छौँ भन्दाखेरि चाहिँ न्युज आइडीलाई पनि राख्न सक्छौँ होइन। यो पनि एउटा एन्ड पोइन्ट हुनसक्छ, हाम्रो पोसिबल एन्ड पोइन्ट हुनसक्छ। सो यसमा चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सपोज यो एउटा चाहिँ यो पनि हजुरको चाहिँ एउटा एन्ड पोइन्ट छ। सो यसलाई पनि म कपी गर्छु एन्ड यसलाई यहाँ पेस्ट गर्छु। बट दिस टाइम म चाहिँ यसलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ पुट भन्ने चाहिँ म मेथड चाहिँ युज गर्छु। सो मिनवाइल हजुरले देख्न सक्नुहुन्छ हाम्रो कोड चाहिँ होइन अलिकति मेन्टेन गर्न गाह्रो भए भन्दा पनि यहाँ चाहिँ कम्प्लेक्स भएको छ। सो यो कम्प्लेक्सिटीलाई चाहिँ कम गर्नको लागि चाहिँ वी हेभ राउट मेथड। सो राउट मेथडको हेल्प गरेर हामी चाहिँ केही हदसम्म चाहिँ यसलाई इजी बनाउन सक्छौँ होइन, म्यानेजेबल बनाउन सक्छौँ। बट जब मेन्टेनेन्सको कुरा आउँछ, जब कोडलाई मेन्टेन गर्ने कुरा आउँछ त्यो बेला पनि अझै अलिक गाह्रो हुन्छ। सो म राउट कसरी युज गर्ने भन्ने कुरा देखाउँछु हजुरलाई।
जुन हाम्रो एप डट छ एप डट म यहाँ राउट युज गर्छु र राउटमा जुन हाम्रो यो ब्लग छ एज यु क्यान सी यहाँनिर यसलाई चाहिँ जुन यो लिङ्क छ यो लिङ्कलाई चाहिँ म यहाँ गएर चाहिँ कपी गरिदिन्छु नाउ अब जति पनि हाम्रो एन्ड पोइन्ट चाहिँ स्ल्यास ब्लगबाट स्टार्ट हुन्छ स्ल्यास न्युजमा जान्छ नि त्यो सबै रिक्वेस्ट चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यो राउटले चाहिँ हाम्रो चाहिँ ह्यान्डल गर्छ सो यहाँबाट म के गर्न सक्छु भन्दाखेरि फेरि यो एपलाई पनि हटाइदिन सक्छु म एन्ड जुन हाम्रो ब्लग न्युज छ यसलाई पनि म हटाउन सक्छु यहाँबाट होइन र सो किनकि हाम्रो अलरेडी जुन राउट छ त्यो राउटले चाहिँ हाम्रो के गर्छ भन्दाखेरि चाहिँ यो जुन हाम्रो ब्लग छ यसले हाम्रो चाहिँ कन्ट्रोल चाहिँ लिन्छ नाउ यति गरिसकेपछि एज यु क्यान सी हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ सेमिकोलन पनि हजुरले चाहिँ हटाउन सक्नुहुन्छ नाउ एज यु क्यान सी हाम्रो कोडलाई चाहिँ मेन्टेन गर्न चाहिँ अलिकति इजी देखियो है अब सो अब म यहाँ के गर्छु अगेन हाम्रो नेक्स्ट एन्ड पोइन्टको लागि म एप डट राउट गर्छु एप डट राउट गरेर जुन हाम्रो यो ब्लग न्युज छ न्युज आइडीको लागि एन्ड पोइन्ट छ यसको लागि चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ यसमा चाहिँ राउटको चाहिँ म फङ्सन चाहिँ एप्लाई गर्न चाहन्छु नाउ यसबाट म हटाइदिन्छु यसलाई बिकज हामीले अलरेडी यसलाई लिइसकेको छौँ सो एज यु क्यान सी यो दुईवटाको लागि चाहिँ हाम्रो चाहिँ यो एप राउटले चाहिँ काम गर्छ एन्ड यसको एन्ड पोइन्टको लागि चाहिँ राउटले चाहिँ काम गर्छ सो मिन वाइल हजुरले चाहिँ देख्न सक्नुहुन्छ होइन हामीले चाहिँ कोडलाई चाहिँ अलिकति इजी बनायौँ होइन यो चाहिँ राउटकोबाट यो राउट भयो अब हामी गर्छौँ राउटरको चाहिँ हेल्प लिन्छौँ है राउटरको सो यो चाहिँ के फङ्सन हो भन्ने कुरा म हजुरलाई देखाउँछु त्यसको लागि चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा राउट भनेर चाहिँ एउटा फोल्डर बनाउन सक्नुहुन्छ होइन र फोल्डरभित्रमा चाहिँ जति पनि हाम्रो ब्लगसँग रिलेटेड हुन्छ हामी चाहिँ यो फाइललाई चाहिँ सर्भ गर्नेछौँ सो त्यसको लागि चाहिँ हजुरले यहाँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ त्यो फाइललाई चाहिँ हामी मेन्सन गर्नुपर्ने हुन्छ होइन सो म के गर्छु भन्दाखेरि चाहिँ म यहाँ कन्स्ट गरेर एउटा ब्लग भन्ने बनाउँछु जसले चाहिँ के गर्न सक्छ के गरोस् भन्दाखेरि चाहिँ जुन रिक्वायर गरेर जुन हाम्रो यो ब्लग राउटभित्र ब्लग डट जेएस फाइल छ त्यसलाई चाहिँ एक्सेस गरौँ सो त्यसलाई एक्सेस गर्नको लागि चाहिँ म के गर्न सक्छु सुरुमा राउटभित्र त्यसपछि जुन हाम्रो ब्लग छ ब्लगलाई चाहिँ यसले एक्सेस गरोस् फाइललाई त्यो म भन्न सक्छु सो त्यो भनिसकेपछि म यसलाई अब युज गराउनु पर्ने हुन्छ म यहाँ के गर्छु त भन्दाखेरि चाहिँ म यहाँनिर जुन हाम्रो ब्लग अब्जेक्ट छ ब्लग अब्जेक्टलाई चाहिँ म यहाँ युज गर्न चाहन्छु सो म एप डट युज गरेर के गर्न सक्छु त म भन्दाखेरि चाहिँ जुन हाम्रो ब्लग छ ब्लगलाई चाहिँ म यहाँ के गर्छु एभ्री टाइम यो अब्जेक्टलाई चाहिँ म कल गर्छु इम्पोर्ट ब्लग भनेर छ सिम्पल म यसलाई यसो राख्छु एज यु क्यान सी यो छ है यो चाहिँ हाम्रो ब्लग अब्जेक्ट हो अब यसलाई चाहिँ ब्लग अब्जेक्टलाई चाहिँ हामी कहाँबाट ल्याउँछौँ भन्दाखेरि चाहिँ यहाँबाट लिएर आउँदैछौँ सो म एउटा कन्स्ट एक्सप्रेस गरेर म यसलाई सबभन्दा सुरुमा त मैले रिक्वायर गर्नुपर्ने हुन्छ बिकज आई निड दिस यो चाहिँ एक्सप्रेसको चाहिँ सबभन्दा फर्स्ट स्टेप नै यही हुने चाहिँ हामीलाई चाहिँ यो एक्सेस गर्नुपर्ने हुनेछ एन्ड अर्को चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ कन्स्ट हामीसँग चाहिँ राउटर हुन्छ है सो हामीले राउटरलाई चाहिँ गर्नुपर्ने हुन्छ म कन्स्ट राउटर भनेर एउटा बनाउँछु जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एक्सप्रेस डट राउटर हामीसँग राउटर फङ्सन हुन्छ यो फङ्सनलाई चाहिँ हाम्रो एक्सेस चाहिँ गराउँछ हामीले यहाँ गऱ्यौँ होइन अब हामीले जब हामी राउटरको होइन मोड्युलको युज गर्छौँ हामीले चाहिँ यसलाई चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ म यहाँ मोड्युल डट एक्सपोर्ट गरेर म यहाँ के गर्छु राउटरलाई गर्छु नाउ अब चाहिँ हाम्रो जुन यो राउटर छ नि यो राउटर चाहिँ हाम्रो अब यो ब्लगको चाहिँ अब्जेक्ट बनेको छ है सो अब यहाँनिर चाहिँ अब यसलाई चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ जति पनि हाम्रो यो रुट फङ्सन छ रुट फङ्सनलाई हामी यतिकै राख्नेछौँ बट जति पनि हाम्रो यो एप डट यो जुन ब्लगसँग रिलेटेड एन्ड पोइन्टहरू छ नि यो एन्ड पोइन्टहरूलाई चाहिँ हामी के गर्छौँ त अब भन्दाखेरि चाहिँ यसमा चाहिँ यसको थ्रुबाट ब्लग डट यो राउटरको थ्रुबाट चाहिँ हामी चाहिँ यसलाई चाहिँ म्यानेज गर्छौँ एन्ड हामीसँग नाउ हामी चाहिँ एपसँग चाहिँ डिल गर्दैनौँ हामी राउटरसँग डिल गर्छौँ राउटर डट गर्छौँ होइन राउटर डट गरेर हामी चाहिँ अब हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ राउटरको चाहिँ युज गर्छौँ वी आर नट डिलिङ विथ एप अब एपसँग हामी डिल गर्दैनौँ हामी राउटरसँग डिल गर्छौँ एन्ड राउटरसँग डिल गर्दाखेरि पनि अब नाउ वी आर अलरेडी अन ब्लग है यो ब्लग एन्ड पोइन्टमा हामी भइसकेपछि चाहिँ हामीले स्ल्यास ब्लग पनि हामी यहाँबाट चाहिँ हटाउन सक्छौँ रिमुभ गर्न सक्छौँ सो अब जब हाम्रो युजरले चाहिँ स्ल्यास ब्लग स्ल्यास न्युज हान्छ नि त्यसपछि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन यो हामीले ब्लग डट जेएस फाइल बनाउँछौँ यो राउटमा चाहिँ आइपुग्छ सो के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अगेन यहाँबाट हामी यसलाई हटाउन सक्छौँ होइन र
हटाउन सक्छौँ। एन्ड सो म यहाँ के गर्न सक्छु त भन्दाखेरि चाहिँ मैले राउटर डट राउट पनि युज गरेँ होइन। सो म यहाँ के गर्न सक्छु भन्दाखेरि चाहिँ रेस्पोन्ड डट सेन्ड गर्न सक्छु। म सेन्डमा म के गर्न सक्छु त भन्दाखेरि चाहिँ आई एम गेट रिक्वेस्ट फ्रम /blog/news भन्न सक्छु म। एन्ड म यसलाई कपी गर्छु। ओके, यसलाई भन्दा पनि म यो पुरै लाइनलाई चाहिँ कपी गर्छु बिकज यसलाई मैले सबैमा मेन्सन गर्नुपर्ने हुन्छ। म जुन यो छ यसमा पनि यही मेन्सन गर्न चाहन्छु होइन। बट गेट रिक्वेस्टको ठाउँमा म यता चाहिँ के गर्छु, पोस्ट रिक्वेस्टलाई चाहिँ राख्छु। सिमिलरली जुन हाम्रो यो छ अगेन यसमा पनि हामीले चाहिँ त्यही मेन्सन गर्न सक्छौँ। हामी चाहिँ गेट रिक्वेस्ट फ्रम ब्लग न्युज /news id। ओके, न्युज आइडी छ हाम्रो होइन। सो यसलाई म सेभ गर्छु। यो गेट रिक्वेस्ट भयो। नाउ अब चाहिँ हाम्रो चाहिँ नेक्स्ट के छ भन्दा पुट रिक्वेस्ट। सो आई एम पुट रिक्वेस्ट फ्रम यो भनेको छ होइन। नाउ सो हाम्रो अहिलेसम्म चाहिँ काम गरेको छ है। सो वेनेभर हाम्रो चाहिँ युजरले चाहिँ हाम्रो स्ल्यास के भन्छ ब्लग हान्छ नि, त्यो भनेको बेलामा चाहिँ हाम्रो चाहिँ अब यो राउटर चाहिँ हामीले सेटअप गरेको छौँ। यसरी चाहिँ हामी चाहिँ सेट गर्न सक्छौँ होइन। सो लेट मी चेक यो चाहिँ हाम्रो काम गरेको छ कि छैन भनेर। सो यसलाई म सेभ गर्छु एन्ड यसलाई म रन गर्छु। एन्ड रन गरिसकेपछि अभियसली सबैभन्दा सुरुमा मैले यसबाट एक्जिट गरेर म सिडी एक्सप्रेस गर्छु। नोडमन ट्युट हाम्रो यो हो 83.js गर्छु। एन्ड हाम्रो सर्भर स्टार्ट भएको छ। एन्ड सर्भर स्टार्ट भइसकेपछि चाहिँ म हजुरलाई चाहिँ के गर्छु भन्दाखेरि चाहिँ लोकल होस्ट 3000मा लिएर आउँछु। 3000मा लिएर जाँदाखेरि चाहिँ एज यु क्यान सी यहाँनिर यस्तो छ। सो म यहाँनिर स्ल्यास गरेर के गर्न सक्छु भन्दाखेरि चाहिँ /blog/news गएँ भने ओके, कान्ट गेट blog/news। हामीले यहाँ ब्लगलाई पनि हामीले स्टार्ट गरेको छौँ होइन। ओके, राउट.blog पनि गरेको छौँ हामीले। ब्लग अब्जेक्टलाई पनि मेन्सन गरेका छौँ। एन्ड हेलो वर्ल्ड। ओके, सो हाम्रो यहाँ त ठिक छ है, यहाँ मिस्टेक छैन। सो लेट मी चेक हियर। सो हामीले यहाँनिर के गरेको छौँ भन्दाखेरि चाहिँ कन्स्ट गरेर यो सबै कुरा गरेका छौँ है। /news जाँदाखेरि चाहिँ response.send गर्दाखेरि चाहिँ ओके। सो मैले सो फाइनली मैले यहाँ चाहिँ के प्रब्लम रहेछ भनेको चाहिँ मैले थाहा पाएँ होइन। मैले चाहिँ यहाँ के गरेको छु भन्दाखेरि जहाँ एप.युज गरेको छु नि यहाँनिर मैले /blog जानुपर्ने हुन्छ है। बिकज हामी चाहिँ यो blog.js फाइललाई चाहिँ यहाँनिर एक्सेस गर भनेर भनिरहेको छौँ नि होइन। त्यो भनिरहँदाखेरि चाहिँ हामीले चाहिँ यहाँनिर /blog जा भनेर चाहिँ हामीले मेन्सन गर्नुपर्ने हुन्थ्यो। बट मैले मेन्सन गरिनँ, माई मिस्टेक। सो यो सिन्टेक्स इररहरू चाहिँ हुनसक्छ है। यो स्मल इररहरू हो। यो हजुरले चाहिँ यसलाई चाहिँ राम्रोसँग ध्यान दिएर होइन, प्यानिक नभइकन इररलाई चाहिँ राम्रोसँग हेर्नु होला कहाँ के इरर आइरहेछ भन्ने कुरा। एन्ड हजुरले चाहिँ इरर आएपछि चाहिँ एकताल आफ्नो कोडलाई चाहिँ सिन्टेक्सहरूलाई चाहिँ एकताल राम्रोसँग चेक गर्नु होला। सो मेबी नाउ अब चाहिँ मेरो यो युआरएल चाहिँ काम गर्नुपर्ने हुन्छ। सो म यसलाई चाहिँ सेभ गर्छु र सेभ गरेर म यदि /blog/news गएँ भने चाहिँ आई एम गेट रिक्वेस्ट फ्रम ब्लग न्युज / भनेको छ होइन। एन्ड म के गर्न सक्छु त्यहाँ भन्दाखेरि चाहिँ ब्लग न्युज / यहाँनिर यदि मैले 123 भनेर हाने भने न्युज आइडी भनेर आएको छ। सो अब यो आइडीलाई चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँ लग नि गर्न सक्थेँ मैले होइन। बट मैले लग गरिनँ। बट हजुरले चाहिँ गर्न सक्नुहुन्छ जहाँ पुट रिक्वेस्ट छ। पुट रिक्वेस्टमा चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ रेस्पोन्ड ओके, कन्सोलमा हजुरले कन्सोलमा लगइन गर्न सक्नुहुन्छ। म console.log गर्छु। console.log गरेर request.params. हामीसँग के छ न्युज आइडी। हामी यसरी चाहिँ यसलाई युज गर्न सक्छौँ होइन।
ओके सो मैले यहाँनिर ओके सो मैले यसलाई यसरी गर्नुपर्ने थियो। म अगेन रिस्टार्ट गर्छु र रिस्टार्ट गरेर यसलाई मैले रिफ्रेस गरेँ भने चाहिँ हाम्रो 1 2 3 चाहिँ यहाँ कन्सोलमा लग हुनुपर्छ। ओके सो हामीले यहाँनिर रिक्वेस्ट डट प्रोग्राम गरेर यो न्युज आइडीलाई मेन्सन नगरे पनि चाहिँ हुन्छ। सो म यसलाई सेभ गर्छु। सेभ गरेर यदि मैले यो पेजलाई रिफ्रेस गरेँ भने चाहिँ लेट मी सी। सो मेरो यहाँ कन्सोलमा चाहिँ लग भएन बट मेरो लग हुनु पर्थ्यो। आई डोन्ट नो। ओके वेल लिभ इट। यसलाई चाहिँ यसलाई चाहिँ छोडिदिनु होइन, त्यो किन आएन भन्ने कुरा हो। म यहाँ मिडलवेयर चाहिँ हजुरले कसरी युज गर्न सक्नुहुन्छ भन्ने कुरा हो। मिडलवेयर चाहिँ म हजुरलाई युज गर्न सिकाउँछु। सो मिडलवेयर युज गर्न चाहिँ अब हजुरले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ नेक्स्ट मिडलवेयरलाई चाहिँ युज गर्न सक्नुहुन्छ होइन। त्यो मिडलवेयरहरू चाहिँ हजुरले युज गर्नु होला। हामीले अलरेडी योभन्दा प्रिभियस भिडियोमा चाहिँ कुरा गरिसकेको छौँ एन्ड हजुरले यहाँनिर आएर पनि हजुरले देख्न सक्नुहुन्छ है। यहाँनिर आएर हजुरले हेर्नु होला एन्ड नाउ यसरी चाहिँ एज यु क्यान सी यहाँनिर हजुरले चाहिँ राउटलाई चाहिँ युज गर्न सक्नुहुनेछ। सो मैले चाहिँ अलमोस्ट अब यो सबै कुराहरू चाहिँ कभर गरेँ है। एक्सप्रेसको बारेमा पनि मैले सबै कुराहरू हजुरलाई सिकाएँ। मैले राउटिङ एक्सप्रेस है, त्यसपछि गएर मैले मिडलवेयरको बारेमा पनि भनेँ, इजिएस इन्जिन, सबै कुराहरू चाहिँ मैले यहाँ अलरेडी कुरा गरिसकेको छु। सो हामी चाहिँ ब्याकएन्डलाई चाहिँ हामी चाहिँ यहीँ लिङ्क गर्नेछौँ एन्ड वेल फ्रम नेक्स्ट भिडियो हामी चाहिँ मोङ्गोडीबीलाई चाहिँ स्टार्ट गर्नेछौँ। डाटाबेसमा चाहिँ हामी सिक्नेछौँ होइन। डाटाबेस राम्रोसँग पढिसकेपछि हामी सर्भरहरू पनि हेर्नेछौँ, कसरी वेबसाइटहरू अनलाइन लिएर जान सकिन्छ भन्ने कुराहरू पनि हेर्नेछौँ। एन्ड वेल हामीले चाहिँ थ्रु आउट द यो ट्युटोरियल चाहिँ हामीले 2वटा प्रोजेक्ट पनि रेडी गरेको छौँ। म चाहन्छु कि हजुरहरूले चाहिँ यो भिडियो सँगसँगै चाहिँ नोट पनि बनाउनु जानु होला, प्र्याक्टिस गर्नु होला एन्ड प्रोजेक्टहरू पनि बनाउनु जानु होला। जति प्रोजेक्ट बनाउनु छ त्यति धेरै हजुरहरूले चाहिँ एक्सपिरियन्स आउँछ एन्ड कन्फिडेन्स लेभल चाहिँ बुस्ट हुन्छ होइन। जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति नै धेरै चाहिँ हजुरको कन्फिडेन्स लेभल बुस्ट हुन्छ। वेल अन द्याट नोट स्टे सेफ, स्टे कोडिङ। थ्याङ्क यू सो मच फर वाचिङ एन्ड आई विल सी यू इन द नेक्स्ट भिडियो।